सम्पूर्ण दर्शकबिनहरुमा हार्दिक नमस्कार। आज पनि हामीले अर्को भिडियो लिएर उपस्थित भएका छौं। आज मैले तपाईलाई क्लास 12 इंग्लिश मोडल क्वेशन सोलुसनको भिडियो लिएर उपस्थित भएको थिएँ। यो भन्दा अगाडिको भिडियोमा मैले तपाईलाई क्लास 12 को एनएबीले लास्ट इयरमा सोधेका क्वेशनको राखेको भिडियो बनाएको थिएँ र आज मैले चाहिँ तपाईलाई क्लास 12 को जुन अस्ति बनाएको भिडियो रहेको छ त्यो भिडियोमा बनाएका क्वेशनहरुको चाहिँ आज मैले सोलुसन लिएर उपस्थित भएको छु। मैले तपाईलाई 1 नम्बरको क्वेशनको बाहेक 1 र 2 बाहेकको अरु 3 देखि लिएर 13 वटा सम्म क्वेशनको चाहिँ मैले आन्सर लिएर उपस्थित भएको छु। अब हामी प्रवेश गर्दै छौं क्वेशनतिर। 3 नम्बरको क्वेशनमा के भनेको छ भने एन्सर एनी वान अफ द फलोइङ क्वेशन भनेको छ। तल दिएका मध्ये एउटा प्रश्नको मात्र उत्तर दिनु होला भन्न खोजिएको छ। तर यहाँनेरि तपाईलाई 3 वटा प्रश्न दिएको हुन्छ र 2टा प्रश्नको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। पहिलो प्रश्न, हाउ डज पिङ्कह्याम इन्करेज इन द पेजेस अफ न्यूजपेपर एन्ड म्यागजिन भनेको छ। पिङ्कह्याम चाहिँ न्यूजपेपरको म्यागजिनमा कसरी साइनिक तरिकाले चम्किरहेकी छिन्, किन चम्किरहेकी छिन् भन्न खोजिएको छ। त्यसैगरी व्हाट डज सी क्लाइम टु गेट द ट्रस्ट अफ पिपल, उसले चाहिँ पिपलहरुले मान्छेहरुले विश्वास उलाई गर्नुको कारण चाहिँ के हो त भन्न खोजिएको छ। डज सी गेट अ सक्सेस, के उसले सक्सेस प्राप्त गरिन्, सफल भइन् त भन्न खोजिएको छ। वुमेन बिजनेसबाट यो 10 नम्बरको क्वेशन रहेको छ। तपाईलाई मैले यहाँनेर एन्सर पनि लेखिदिएको छु, एकदमै स्वीट एन्सर छ। तपाईले यो एन्सर लेख्नु भयो भने तपाईले पक्कै पनि 10 नम्बरमा 8 चाहिँ एकदमै ल्याउनु हुन्छ। यो मेरो तपाईलाई लेखेर दिएको ग्यारेन्टी भयो। के भन्न खोजिन्छ, दिस एसे वुमेन बिजनेस हैज बीन रिटन बाइ एन अमेरिकन राइटर एलन कार्डोभ। दिस एसे इज अबाउट द स्ट्रगल डन बाइ द फिमेल अफ द यूएसए। हियर done by the writer has tried her best to show the power of women in the busy life of America। यो एसेमा चाहिँ अमेरिकामा बस्ने वुमेनहरुको फिमेलहरुको बारेमा चाहिँ भन्न खोजिएको छ, जस कारणले गर्दा अमेरिकामा बस्ने वुमेनहरुले चाहिँ कसरी अमेरिकामा बिजनेस गरिरहेका छन्, आफ्नो क्रियाकलापलाई आफ्नो एक्टिभिटीहरुलाई चाहिँ फिमेलहरुले कसरी अगाडि बढाइरहेका छन् र त्यो मध्येको एउटा क्यारेक्टर, त्यो मध्येको एउटा पात्र चाहिँ पिङ्कह्याम रहेको छिन्। त्यो पिङ्कह्यामले चाहिँ कसरी उसले आफ्नो सफलता प्राप्त गर्नको लागि बिजनेस संस्था सञ्चालन गरेकी छिन्, जसले गर्दा उसका चाहिँ हजारौं फलोअर देयर टु मेनी फलोअर्स फलोड हिम गरेका छन् हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले कसरी चाहिँ यति धेरै सफलता प्राप्त गर्न सक्छिन् त भनेर चाहिँ क्वेशन सोधिएको छ र मैले तपाईलाई एन्सर पनि यहाँनेरि लेखिदिएको छु। बी नम्बर, समराइज द स्टोरी द बर्निङ हाउस इन योर वन वर्ड्स एभोइडिङ द रिप्रेजेन्ट एन्ड द अदर अननेसेसरी वर्ड्स भनिएको छ। यसको पनि मैले तपाईलाई समरी राखिदिएको छु, यहाँनेरि मजाले पढ्नु होला। 4 नम्बरको क्वेशनतिर अब हामी लाग्दै छौं। यहाँ के भन्न खोजिएको छ भन्देखि रिराइट दिस सेन्टेन्स युजिङ सिम्स टु बी युज गरेपछि तलको सेन्टेन्सहरुलाई गर्नु भन्न खोजिएको छ। ए नम्बरमा, मिस्टर थापा इज भेरी फ्रेन्डली। मिस्टर थापा चाहिँ धेरै उ चाहिँ के छ त फ्रेन्डली, साथी टाइपको छ भन्न खोजिएको छ। एन्सर, मिस्टर थापा सिम्स टु बी भेरी फ्रेन्डली। बी मा, ही इज अ भेरी सिभिलाइज्ड। ही सिम्स टु बी भेरी सिभिलाइज्ड। He studies hard. He seems to studies hard. Sorry, studies भएछ, स्टडी मात्रै हुन्छ। यहाँनेर सच्याउनु होला तपाईले। यहाँनेर स्टडीज भएको छ, तपाईले यहाँनेर स्टडी मात्रैको लेख्नु होला। स्टडी STUDY स्टडी हार्ड भन्नुपर्छ, किनकि तपाईले ब5 आयो भनेदेखि ब1 बनाउने, इजेमार आयो भने बी बनाउने, वाजोइर आयो भने हैव बीन बनाउने भनेर हामीले सिम्स टु मा पढेका छौं। त्यो फर्मुला एप्लाई गर्नुभयो भने टु मच इजी अफ 12 क्लास ग्रामर है। डी नम्बरमा, ही इज अलवेज रेडी टु हेल्प अदर। एन्सर, ही सिम्स टु अलवेज रेडी टु हेल्प अदर्स। 5 नम्बर, ई क्वेशन नम्बर, ही स्कोर्स एक्सिलेन्ट मार्क्स। उसले चाहिँ राम्रो मार्क्स प्राप्त गरिन् भनेको छ। ही सिम्स टु स्कोर एक्सिलेन्ट मार्क्स। 5 नम्बर, चेन्ज दिस एस्नो क्वेशन्स बिलो इन्टु द इन्फर्मेसन क्वेशन एज इन द एक्जाम्पल। तल दिएका क्वेशनहरुलाई चाहिँ एस्नो क्वेशनमा चेन्ज गर्नुपर्नेछ। एक्जाम्पल, डिड मनोज लिभ अफ धनगढी एट 4 o'clock। उसले धनगढी 4 o'clock मा छोड्छ भनेको छ। व्हाट टाइम डिड मनोज लिभ फर धनगढी भन्न खोजेको छ। अर्को, आर द जुनियर्स जगिङ स्ल्यास प्लेइङ। व्हाट आर द जुनियर्स प्लेइङ जगिङ भन्न खोजिएको छ। अर्को बी नम्बर, डु यु लाइक टु रिड नोभेल्स अर स्टोरी। एकदमै सजिलो छ हेर्नु है। डु यु लाइक टु रिड ए नोभेल्स, डु यु लाइक टु रिड स्टोरीज। क्वेशन सोध्नु पर्नेछ ल, हेर्नुस् त कति सजिलो छ। सी नम्बरमा, इज योर रिलेटिभ सफरिङ फ्रम कोल्ड अर फिभर। तिम्रो आफन्तलाई चाहिँ कोल्ड अथवा तिमीलाई खोकी र ज्वरो लागेको छ त भनेर क्वेशन सोध्नु पर्यो। इज योर रिलेटिभ सफरिङ फ्रम कोल्ड, एउटा हामीले कोल्डबाट सफरिङ भएको छ नि त भनेर सोध्ने। अर्को भनेको छ भने इज योर रिलेटिभ सफरिङ फर कोल्ड। अब यसलाई तपाईले एस क्वेशन बनाउनु पर्यो भने यस माई रिलेटिभ सफरिङ फ्रम कोल्ड फिभर हामीले यसरी बनाउन सक्छौं है त।
अब अर्को डी नम्बरमा डिड सी युज हाल्फ इंच 1 इंच shears यसको भनिएको छ एन्सर डिड सी हाल्फ इंच डिड सी युज 1 inch shears भन्ने छ ई नम्बर आर यु टेकिङ योर बाइसाइकल अर माइन आर यु टेकिङ योर बाइसाइकल आर यु टेकिङ योर माइन यो भन्न खोजेको छ 6 नम्बरको क्वेशनमा हामी प्रवेश गर्दैछौँ तपाईले बुझ्नु भएको छ कि छैन यो भन्दा म तपाईलाई अझै टिप्स दिनेछु आज तपाईको आज र भोलिको दिन मात्रै छ तपाईले प्र्याक्टिस गर्ने सो तपाईको लागि एकदमै हेल्पफुल कन्टेन्ट हुनेछ एकदमै राम्रो कन्टेन्ट हुनेछ कि तपाईलाई विश यु गुड लक राम्ररी एक्जाम दिनु होला तपाईको लागि एकदमै बेस्ट एक्जाम रहनेछ र यो भिडियो पनि तपाईको लागि त्यति नै बेस्ट रहनेछ है त रिपोर्ट द रिमार्क्स बिलो बिगिनिङ ही टोल्ड मी 6 नम्बरको क्वेशन ग्रामर रहेको छ यो चाहिँ ही टोल्ड मी हामीले पढिसकेका छौं यो आई हैव बीन वर्किङ फर 4 आवर्स ही टोल्ड मी दैट ही हैड बीन वर्किङ फर आवर्स हैव बीन आयो भने हैड बीन बनाउने जहिले पनि हामी ही टोल्ड मी बनाउँदाखेरि हामी प्रेजेन्टमा छ भने पनि हामी केमा बनाउँछौं पास्टमा बनाउँछौं फ्युचरमा छ भने पनि हामी केमा बनाउँछौं पास्टमा बनाउँछौं मे छ स्याल छ त्यसपछि माइज छ भनेदेखि चाहिँ हामी के गर्छौं मे छ भने माइज बनाउँछौं स्याल छ भने सोल बनाउँछौं त्यसपछि विल छ भने हामी वुल बनाउँछौं हैन त्यसैगरी ए नम्बरको क्वेशन मैले भनिसके तपाईलाई आई हैव बीन वर्किङ फर 4 आवर्स ही टोल्ड मी दैट ही हैड वर्किङ फर आवर्स बी नम्बर शी हैज हैड हर मील इन द कलेज canteen answer he told me she had had her meal in the college canteen यहाँनेरि हैज आयो भने हामीले had युज गर्छौं हैज भनेको हाम्रो के हो प्रेजेन्ट परफेक्ट टेन्स हो हामीले त्यसैले यसलाई हामी के गर्छौं पास्ट परफेक्ट टेन्समा प्रयोग गर्छौं है त त्यसैगरी अर्को क्वेशन रहेको छ तपाईलाई म सी नम्बरमा लादै छु आई विल डु माई रेस्पोन्सिबिलिटी अनेस्टली he told me he would do my responsibility honestly D number students are trying their best for excellent achievement he told me they were trying their best for excellent achievement E number health workers are demanding better resumes answer he told me health workers were demanding better resumes 7 number rewrite the following sentence using the past perfect tense in the space given. I wanted to highlight all the programs. Answer which I had conduct yesterday. My sister showed me the marks. She use गरेर चाहिँ हामीले past perfect मा tense मा बनाउनु पर्नेछ answer she had got 90% in her final examination students wanted to study all the books they had grown their knowledge D. The teachers visited all the places they had found grateful moments. I could not repair the telephone that wanted. I had bought a new telephone already. त्यो भएको कारणले गर्दा मैले त्यसलाई रिपेयर गरिरहनु पर्दैन 8 नम्बर चेन्ज द सेन्टेन्स बिलोङ युजिङ as soon as plus past as soon as plus past plus past as soon as plus past perfect plus past whichever is appropriate this show यो चाहिँ तपाईलाई म एकदमै सजिलो तरिका सिकाउँछु यदि तपाईले कुनै पनि काम इमिडिएटली गर्नु भएको छ भने तपाईले as soon as past plus past युज गर्ने पहिलाको काम भइसकेको छ अनि फेरि हुन्छ पहिलो एक्सन भएर फर्स्ट एक्सन प्लस फर्स्ट एक्सन छ भने पास्ट प्लस पास्ट युज गर्ने फर्स्ट र सेकेन्ड एक्सन छ भने पास्ट परफेक्ट प्लस पास्ट टेन्स सिम्पल पास्टको युज गर्ने है त they saw the vase and like it immediately उले देख्ने बित्तिकै उलाई मन पर्यो भनेपछि यो के हो फर्स्ट एक्सन हो as soon as they saw the vase they like it immediately they like it भन्दा मात्रै पनि हुन्छ immediately लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ as you like whatever है B number I dropped the chalk and it broke as soon as I had dropped the chalk it broke C number he reached home and started doing his assignment as soon as he had reached home he started doing his assignment D number the prime minister resigned and the president called the leaders of oppositions as soon as the prime minister had resigned the president called the leaders of oppositions E I paid the bill and left the restaurant as soon as I had paid the bill I left the restaurant 9 number change the following remarks using supposed to र seems to एउटै हो भन्दा पनि हुन्छ त्यसमा इजेमार भयो भनेदेखि बी युज गर्छौं supposed to मा पनि हामीले seems to प्लस इजेमार युज गर्थ्यौं भने हामीले यसमा पनि supposed to प्लस बी को युज गर्छौं प्राय जस्तो अवस्थामा है त ए नम्बर they say that the sun is becoming hotter भन्ने छ the sun supposed to be
becoming hotter. B. People say he was born on board a ship. C. Supposed to had been born on the board of ship. I have heard that price of everyday needs are decreasing. The price supposed to be decreasing. The price supposed to be decreasing. They say that he was a lorry driver at one time. He supposed to had been a lorry driver at one time. I'm told that garlic stops you catching a cold. Garlic supposed to stop you catching a cold. 10 number, write a description of your friend who living for Mustang today. तिम्रो फ्रेन्डको बारेमा चाहिँ सर्ट प्याराग्राफ लेख जसले चाहिँ आज भर्खरै मात्रामा मुस्ताङ लेफ्ट गर्दैछ, मुस्ताङलाई छोड्दैछ। तपाईँ लेख्न सक्नुहुन्छ। मेरो फ्रेन्डको नाम यो हो, उसले यति दिनसम्म मुस्ताङमा बस्यो हैन। he had stayed in Mustang 15 days. My friend name was Asmita. She is very beautiful. She lived to me. We are living together here. Now he left the Mustang. हामीले यसरी लेख्न सक्छौं है सिम्पल भाषामा। 11 मा write a paragraph. Experience your attitude towards the people who talk attitude allowed in a public transport. Use the way of structure. Structure को प्रयोग गरेर चाहिँ एउटा प्याराग्राफ बनाउनु पर्छ जसको चाहिँ मानिसहरु एउटा पब्लिक भनेको सार्वजनिक मानिसहरुको बिहेभियरको बारेमा। Talking loudly in a public space in a very common problem. धेरै मान्छेहरुको भिडमा चाहिँ धेरै ठूलो आवाज हुनु चाहिँ त्यो हाम्रो लागि कमन हो, सामान्य हो। And it cause nuisance for many people. त्यसले चाहिँ कतिपय मान्छेलाई चाहिँ त्यसको घृणा पनि लाग्न सक्छ। In my opinion, talking loudly in a public imposes and extremely integral and people should avoid as much as possible. However, at the end of the day, it is the individual right to do the so. Others should not do them for it. तपाईलाई यो एकदमै स्वीट रहनेछ, यो पनि तपाईले लेख्न सक्नुहुनेछ। एकछिन बुझ्नु मात्रै भयो भने पनि तपाईको लागि हेल्पफुल हुनेछ तपाईको एक्जामको लागि। Okay, we are moving to the next question. Question number 12. Write an essay on Nepal, a safe destination for tourism. नेपाल को लागि चाहिँ गन्तव्य स्थल, पर्यटकीय स्थल को लागि चाहिँ सुरक्षित छ नेपाल भनेर चाहिँ एस्से लेख्नु पर्नेछ 10 मार्क्स को। मैले तपाईलाई यहाँ लेखिदिएको छु। Politically and geographically, सामाजिक, politically भनेको राजनीतिक र तपाईको चाहिँ भौतिक रूपले चाहिँ नेपाल is a safe destination for travels. नेपाल चाहिँ सुरक्षित डेस्टिनेसन छ, गन्तव्य स्थल छ। It is not only safe destination for travel but also fun, amazing culture, historical tours, trekking, hiking, expeditions, holiday, adventure and incredible beauty of the nature as well as shooting Himalayan places हुन्छ। Certainly Nepal is a safe travel destination in 2020, but 2021 is not a certain time to the popular for our geographical, historical and other extra activities to the famous for the travels and safe for the destination of tourism. Okay, तपाईले यसलाई पनि मिलाएर लेख्न सक्नुहुन्छ। मैले तपाईलाई यहाँ नेरी गर्दैको छु। म यसको पीडीएफ पनि तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। पक्कै पनि तपाईले त्यो पीडीएफ डाउनलोड गरेर हेर्नु होला है त। अर्को रहेको छ तपाईको लास्ट क्वेशन यही होला सायद अर्को 13 नम्बरको छ। राइट अ जब एप्लिकेसन फर द पोजिसन अफ टिचिङ असाइनमेन्ट पार्ट टाइम दैट हैज fallen vacant in your college. तपाईको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेशन भन्दिम म। राइट अ जब एप्लिकेसन फिक्स आउन सक्छ, राइट तपाईको एस्से लेख्न सक्ने फिक्स आउन सक्छ, यही एस्से पनि आउन सक्छ। तपाईले एकचोटी हेर्नु होला यो एस्सेलाई पनि। र राइट अ जब एप्लिकेसन र लेटर टु एडिटर। जब एप्लिकेसन कसरी लेख्ने? टु द जनता क्याम्पस, यो मैले लेखेको छु। राजधानी नेपाल, सब्जेक्ट जब एप्लिकेसन फर एक्सपिरियन्स टिचर, रेस्पेक्टेड म्याडम और सर. It is stated that I am applying for the position of experienced college teacher that your college requires at present. मैले चाहिँ तपाईको कलेजमा चाहिँ सबै क्वालिफिकेसन भएर चाहिँ एप्लाइङ गर्दै छु जुन चाहिँ तपाईको निवेदनले मागेको छ भन्न खोजेको छ है त। I have been educated in the required field and I have previously worked as the licensed college demonstrate as well. म चाहिँ लाइसेन्स भएको शिक्षकमा लाइसेन्स प्राप्त गरेको विद्यार्थी शिक्षक हुँ र मैले यो भन्दा अगाडि पनि काम गरेको छु भन्न खोजिएको छ। यसरी मिलाएर लेख्नु होला। मेरो यस्तो यस्तो एक्सपिरियन्स छ, मैले यति वर्ष काम गरे, यहाँ काम गरे, मेरो चाहिँ यस्तो नलेज छ, मेरो यो क्षेत्रमा चाहिँ एकदमै राम्रो छ भनेर तपाईले लेख्नु होला। त्यसपछि I have worked with the early childhood age group of children for the last 10 years.
द एन्ड द ल्याङ्ग्वेज इन्स्ट्रक्टर अफ द कलेज इयर स्टुडेन्ट भनेको छ आई हेभ सबमिटेड अल रिक्वायर्ड डकुमेन्ट एलोङ विथ दिस एप्लिकेसन। यो लेख्न नछुटाउनु होला, मोस्टली बिचमा जे लेखे पनि हुन्छ। आई एम लुकिङ फरवर्ड टु यर पोजिटिभ रिएक्सन। म तपाईँको तर्फबाट चाहिँ पोजिटिभ रेस्पोन्सको एक्सपेक्टेसन गरिरहेको छु। योर फेथफुल्ली, योर ट्रुली, अनि तपाईँले यो सिन्सियरली लेखिरहनु भएको छ नि, त्यो चाहिँ नलेख्नु होला। अहिले अलिकति मान्यता दिन्न। यो तपाईँले चाहिँ योर ट्रुली लेख्दा पनि नो वरी, त्यो पनि राम्रो हुन्छ। र योर फेथफुली इज द बेटर हुन्छ है त। मिस्टर नगेन्द्र रिमाल यति लेखिदिनु होला। यति लेख्नु भयो भने साथीहरू तपाईँको फेरि फेल हुनुपर्ने अवस्था आउँदैन, तपाईँले फेरि सप्लिमेन्ट्री एक्जाम दिनुपर्ने अवस्था आउँदैन। म तपाईँलाई भोलि अर्को एउटा एकदमै जबरजस्त ट्रिकको बारेमा भन्ने छु। त्यो ट्रिकको बारेमा भोलि नै जानु होला। आज तपाईँले यो भिडियो मजाले हेर्नु होला। बुझ्नु भएन भने फेरि गरेर हेर्नुहोस्। मैले तपाईँलाई एकदमै मजाले सम्झाएको छु। अवश्य पनि तपाईँको लागि यो भिडियो एकदमै धेरै हेल्पफुल हुन्छ। प्लस तपाईँको सप्लिमेन्ट्री एक्जामको लागि अहिले भर्खरै पढ्दै गरेको 11-12 मा पढ्दै गरेको विद्यार्थीको लागि एकदमै धेरै हेल्पफुल भिडियो रहनेछ। तपाईँको लागि चाहिँ यो चाहिँ एकदमै धेरै प्रोबब्ली चाहिँ आउन सक्ने तपाईँको सप्लिमेन्ट्री एक्जाममा। मजाले हेर्नु होला। यसको पीडीएफ पनि म तपाईँको यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क, त्यहाँ गएर पनि तपाईँले अवश्य पनि वेबसाइट भिजिट गर्नु होला। त्यहाँ ब्लग छ मेरो, त्यो वेबसाइटमा भिजिट गरेर त्यहाँबाट डाउनलोड गर्नु होला। म तपाईँलाई त्यहाँ पीडीएफ राखिदिनेछु, अवश्य पनि त्यो डाउनलोड गरेर हेर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइज। तपाईँलाई कुनै पनि अझै क्युरियोसिटी छ भने पक्कै पनि तपाईँले भिडियोमा कमेन्ट गर्नुहोस्। यो भिडियो अन्त्यसम्म हेरेर म अर्को भिडियोमा तपाईँलाई एकदमै धेरै अङ्ग्रेजी तपाईँ कोही पनि फेल हुनुहुने छैन, म त्यस्तो तपाईँलाई टिप्स दिनेछु। पक्कै पनि साथीहरू यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला अर्को भिडियोमा। हवस् त, नमस्कार। Press the bell icon on the YouTube app and never miss another update.